कुनै पनि विषयमा मेरो चित्त लागिरहोस्, ध्यान लागिरहोस्, त्यसको लागि अभ्यास गर्नुपर्छ। र यी अभ्यास गर्नको लागि केही विधिहरू बनेका छन्। त्यो विधिलाई समाउनुपर्छ। अब विधि धेरै छन्, कसले कुन विधि समाते, कसले कुन विधि समाते धेरै महत्त्वपूर्ण होइन, तर जुन भए पनि आफूलाई सजिलो लाग्ने, सरल लाग्ने विधि समाउनु चाहिँ महत्त्वपूर्ण हो। कुन विधि समातेर व्यक्ति ध्यानस्थ भयो ठुलो कुरा होइन, ध्यानस्थ भयो त्यो चाहिँ ठुलो कुरा। जुन समाते पनि हुन्छ। कसैले के समातेका छन्, कसैले के समातेका छन् आफ्नो ठाउँमा छ। जस्तो ध्यानको लागि कसैले रूप ध्यान भनेर एउटा स्वरूपलाई समातेका छन्। एउटा कुनै रूपलाई कल्पना गर्यो, त्यहाँ ध्यान लगायो। जस्तो एउटा भगवानको स्वरूप याद गर्यो, आँखा बन्द गर्यो, मनमा नै भगवानको स्वरूप याद गर्यो र त्यसमा ध्यान लगायो। त्यसमा भगवानको स्वरूपमा ध्यान लगाउन चाहिँ सजिलो किन हुन्छ भने नि, भगवानप्रति हाम्रो धेरै गुनासो हुँदैन, भगवानप्रति वैरभाव हुँदैन। भगवान त्यो हो जसलाई हामी अत्यधिक बढी मन पराउँछौँ, अथवा जो चाहिँ सबैभन्दा शक्तिशाली छ र मेरो हित गर्छ, मेरो कल्याण गर्छ जसले भन्ने भरोसा छ, यसले चाहिँ मेरो कल्याण गर्छ भन्ने भरोसा छ, मेरो लागि उही भगवान हो। त्यसकारण जसले आफ्नो हित गर्छ भन्ने आफूलाई पूर्ण विश्वास छ, ऊप्रति कुनै गुनासो या वैरभाव हुँदैन। वैरभाव नभएपछि प्रेम उत्पन्न हुन्छ, भक्ति उत्पन्न हुन्छ। र जुन विषयमा आफ्नो प्रेम छ, भक्ति छ, त्यहाँ त ध्यान लाग्छ, त्यहाँ ध्यान लगाउन सजिलो हुन्छ। आफूलाई मन नपर्ने विषयमा ध्यान लगाउन अलिक कठिन हुन्छ, मनपर्ने विषयमा ध्यान लगाउन बडो सजिलो हुन्छ, आफै ध्यान लाग्छ। हामीले पनि त कुनै काम, चित्त बुझ्ने काम, आफूलाई मनपर्ने काम गर्न पायौँ भने त्यो काममा मन लाग्छ। मन लाग्नु भन्नु र ध्यान लाग्नु भन्नु एउटै हो। मलाई यो काम गर्दाखेरि मेरो मन स्थिर रह्यो, त्यो काममा मन लाग्यो मेरो भन्नु र त्यो काममा मेरो ध्यान लाग्यो भन्नु एउटै हो। ए बाबु मन लगाएर काम गर्न भन्नु र ए बाबु ध्यान लगाएर काम गर्न भन्नु एउटै हो। मेरो चित्त कहाँ रोकिन्छ, कहाँ जान्छ भन्ने कुरा हो कि मेरो चित्त एक ठाउँमा स्थिर भएर बस्नु पर्यो। मलाई मन परेको विषयमा स्वतः चित्त स्थिर हुन्छ, मलाई मन नपरेको विषयमा चाहिँ चित्त एकदम अस्थिर हुन्छ, मन नै लाग्दैन त्यहाँ। त्यसकारण भगवान त मलाई मनपर्ने विषय हो नि। त्यसकारण भगवानको स्वरूप आफूले सम्झँदाखेरि, आफ्नो प्रेमीको स्वरूप, प्रेमिकाको स्वरूप सम्झनु पर्यो भने हाम्रो मन त्यहाँ लाग्छ, सम्झिरहन मन लाग्छ, हेरिरहन मन लाग्छ। त्यस्तै हो, भगवान त हाम्रो प्रेमी प्रेमिका हो। भगवानप्रति भक्ति छ, जहाँ प्रेम छ, भक्ति छ, त्यही प्रेमी, त्यहाँ मन लाग्छ। त्यसकारण ध्यान लगाउने एउटा विषय भगवान स्वरूप ध्यान। दोस्रो ध्यान लगाउने विषय मन्त्र, नाम। त्यसमा ध्यान लगायो भने मन्त्रमा पनि ध्यान लाग्छ। तर मन्त्र छनौट गर्दाखेरि मन्त्रको भाव थाहा पाउनुपर्छ। यो मन्त्रले के भनेको हो त्यो भाव थाहा पाएर भावलाई चाहिँ समात्यो भने छिटो ध्यान लाग्छ। मन्त्र मात्रै भयो भने चाहिँ त्यो यान्त्रिक हुन्छ। मन्त्र मात्रै भाव थाहा छैन, ऊ मन्त्र मात्रै जप्यो, त्यसले त्यति फाइदा गर्दैन। भावमा जानुपर्छ। जस्तो नाम जप्दाखेरि पनि त्यसमा पनि भाव हुनुपर्छ। मैले कुनै पनि भगवानको नाम लिनु छ भने त्यो भगवानप्रति मेरो भित्र श्रद्धा कस्तो छ, भक्ति कस्तो छ, त्यो हेर्नुपर्छ। अब आफूलाई मन नपर्ने भगवानको नाम लिन थाल्यौँ भने हामीलाई त्यहाँ ध्यान नलाग्न सक्छ। सबैभन्दा बढी मलाई को भगवान मनपर्छ उसको मन्त्र जप्नु, उसको नाम जप्नु चाहिँ हाम्रो चित्तलाई एकाग्र गर्न सजिलो बनाउनु हो। जस्तो रामको नाम, मलाई राम भगवान मनपर्छ, राम नाम मनपर्छ। अब राम नामको जप गर्दा कसरी गर्ने? अझ श्वासमा लगेर मिसाइदिने। भित्र श्वास जाँदा श्री, बाहिर श्वास जाँदा राम, श्री राम, श्री
राम यसरी श्वासमा मिसाएर मन्त्र जप्न थाल्यो भने केही समयपछि मन्त्र सिद्ध हुन्छ। मन्त्र सिद्धि भनेको के हो? आफै हुनु। मैले गर्नु पर्थ्यो, राम नाम जप्नु पर्थ्यो, अब जप्नै परेन, त्यत्तिकै चाहिँ मन्त्र सिद्ध हुँदैन। जस्तो श्रीराम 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 भन्यो, माला लियो, माला जपेर श्रीराम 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 भन्यो भने कहिल्यै पनि मन्त्र सिद्धि हुँदैन, अटो हुँदैन। मैले मन्त्र जप्नको लागि माला लिनै पर्छ, मैले श्रीराम भन्नै पर्छ, मैले भन्न सकुन्जेल श्रीराम चल्छ। जुन दिन मैले भन्न सकिनँ त्यो दिन श्रीराम पनि गायब हुन्छ, मन्त्र सधैँ रहँदैन। तर यही मन्त्रलाई मैले श्वासमा मिसाएँ। भित्र श्वास जाँदा श्री भने, बाहिर श्वास जाँदा राम भने। श्री राम श्री राम, यो श्रीरामलाई मैले श्वासमा मिसाइदिएँ। श्वास भित्र गयो श्री, बाहिर गयो राम, अनि यो मन्त्र सिद्धि हुन्छ केही समयमा। सिद्धि भनेको के हो? श्वास चल्यो कि अटो श्रीराम हुन्छ। अब मैले श्रीराम भन्नु पर्दैन, मैले जप्नु पर्दैन। श्वास भित्र गयो श्री, बाहिर श्वास गयो राम, आफै हुन्छ। किनभने मैले हरेक श्वासमा श्रीराम बानी लगाएँ कि बानी लगाएँ, सिद्ध भयो। सिद्ध भनेको जेमा हामी बानी लगाउँछौँ अनि अटो आफै हुन थाल्छ। जसरी ड्राइभिङ सिद्ध हुन्छ। मैले सुरुमा गाडी चलाउँदाखेरि, गाडी चलाउन असाध्यै कठिन थियो, सजग भएर चलाउँदाखेरि चाहिँ कहिले अब ब्रेक लगाउँछु भन्यो एक्सिलेटरतिर जाने, एक्सिलेटर दबाउन खोज्यो ब्रेक दबिने, उल्टो पाल्टी हुन्थ्यो। तर आज गरेँ, भोलि गरेँ, पर्सि गरेँ, 2-3 महिना गाडी चलाएपछि गाडी चलाउने कार्य सिद्ध भयो। अब मैले कहाँनिर ब्रेक लगाउने, कहाँनिर क्लच दबाउने, कहाँ गियर लगाउने पहिल्यै सोच्नै पर्दैन, आफै हुन्छ। नसोचे पनि हुन्छ, बुद्धि नलगाए नै हुन्छ। गाडी चलायो कि अरूसँग गफ गरेर बसेको छ र पनि आफै कहाँ ब्रेक लगाउने, कहाँ एक्सिलेटर दबाउने आफै हुन्छ। हो, यो के भयो? गाडी चलाउने काम सिद्ध भयो, अटो भयो, हाम्रो अवचेतन मनले गर्न थाल्यो। त्यसै गरी भित्र श्वास गयो श्री, बाहिर गयो राम, यो गर्दा गर्दै श्वास चल्यो कि श्रीराम हुन्छ, आफै हुन्छ, अवचेतन मनमा गयो। अनि पछि के हुन्छ? मृत्युको घडीमा हाम्रो पुरै चेतना एक ठाउँमा सोरिएर आउँछ, चेतना खुम्चिन्छ, शरीरबाट एक प्रकारले सर्जरी गरेको जस्तो चेतना सब निक्लिन्छ, एक ठाउँमा आउँछ। त्यो बेलामा मस्तिष्क चल्दैन, त्यो बेलामा मलाई राम भनौँ भनेर याद हुँदैन। किनभने राम भन्छु, राम नाम जप्छु भने जबसम्म मेरो मस्तिष्क सक्रिय छ त्यो बेलासम्म मैले राम नाम जप्ने हो क्यारे। जब मन नै चल्न छोड्यो त्यो बेलामा के को राम के पनि थाहा हुँदैन, तर श्वास चाहिँ चलिराखेको हुन्छ। केही थाहा नहुँदा नै श्वास चलिराखेको हुन्छ र बानी लगाएको छ नि श्वासमा श्रीराम। श्वास चल्यो कि आफै श्रीराम भइराखेको हुन्छ। र अन्तिम श्वास आयो मृत्युको घडीमा, अन्तिम श्वास भित्र आयो श्री, अन्तिम श्वास बाहिर गयो राममा व्यक्ति बिदा हुन्छ, राम नाममा बिदा हुन्छ व्यक्ति। यो हो मन्त्र जप्ने तरिका। मन्त्र सिद्ध गर्नुपर्छ। अब तपाईँ यसमा एकाग्र हुनै परेन। हेर्नुहोस् त, आफै अवचेतन मन एकाग्र भइदियो, अवचेतन मनले काम गर्न सुरु गर्यो। त्यसकारण कुनै पनि कुरा तरिका अलिकति मिलाएर गरियो भने धेरै राम्रो फाइदा हुन्छ। तरिका जानिएन भने जीवनभरि गरे पनि केही हुँदैन। त्यसकारण ध्यानका विधिहरू भनेका तरिकाहरू हुन्। जुन तरिका गर्दाखेरि छिटोभन्दा छिटो, बढीभन्दा बढी उपलब्धि हुन्छ, छिटोभन्दा छिटो आफ्नो मन एक चित्त हुन्छ, एकाग्र हुन्छ। कुनै पनि काम गर्दाखेरि त्यो काममा मन लगाउन सक्ने स्थिति निर्माण गर्छ जसले हो त्यसलाई विधि भनिन्छ। विधि नभइकन गरेर फाइदा हुँदो रहन्छ। बिना विधि राम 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 भनेर के पनि हुँदो रहन्छ। विधि भयो भने कति राम्रो हुन्छ। थोरै समय गर्दा पनि उपलब्धि उपलब्धि त्यो विधि। अब यसरी भगवानको स्वरूप ध्यान हुन्छ, नामको ध्यान हुन्छ, मन्त्रहरूको ध्यान हुन्छ, मन्त्रमा भाव हुन्छ। जस्तो हामी यहाँ मन्त्र जप्छौँ, हामीले पनि मन्त्र प्रयोग गरेका छौँ। मैले दिएको छु सबैलाई मन्त्र। अब हेर्नुहोस् मन्त्रको भाव कस्तो छ।
भित्र श्वास जान्छ, श्वासमा मिसाउने, बिना श्वासको मन्त्र अर्थै छैन, किनभने सिद्ध गर्न सकिँदैन। श्वासमा मन्त्र मिसाउनै पर्छ। भित्र श्वास गयो म, बाहिर श्वास गयो खुसी छु। कति राम्रो मन्त्र हेर्नुहोस् त। भित्र श्वास गयो म भन्यो, बाहिर गयो श्वास खुसी छु। अब खुसी छु भनेपछि मन्त्रमा नअल्झिने, शब्दमा नअल्झिने, खुसीको भावलाई चाहिँ समाउने। म खुसी छु भनेको छ नि, अब खुसी हुनु परेन, मुसुक्क मुस्कुराउने, आफू खुसी भएको अनुभूति गर्ने। त्यो अनुभूति गर्नुभयो भने अब केही समयपछि के हुन्छ, श्वासमा हालेको छ, मन्त्र त हरायो तर श्वास चल्यो कि म खुसी छु आफै हुन्छ। तपाईँले जप्नै पर्दैन, मन्त्र सिद्ध हुन्छ। श्वास भित्र गयो म, बाहिर गयो खुसी छु आफै हुन्छ। श्वास चल्यो कि म खुसी छु। अब त्यस्तो हुँदाखेरि तपाईँले भावलाई चाहिँ समाउनु भएको छ, शब्दलाई समाउनु भएन। म खुसी छु भन्दा पनि त्यसभित्र त्यो म खुसी छु भन्दाखेरि के भाव छ, त्यहाँ खुसी हुने भाव छ नि। मैले खुसी हुने अनुभूति चाहिँ गरेँ। प्रत्येक पटक श्वासभित्र गयो म भन्दा आफ्नो अनुभव, म भएको, आफू भएको बोध गर्ने। श्वास बाहिर जाँदा खुसी छु अनि मुस्कुराउने। अब के हुन्छ, हर हमेसा श्वास चल्यो कि खुसी आफै आउँछ। श्वास चल्यो कि प्रसन्न चित्त, श्वास भित्र बाहिर गयो कि खुसी नै खुसी, अटो हुन्छ, आफै हुन्छ। यो मन्त्र सिद्धि हो। जबसम्म खुसीको भाव आएन, श्वास चल्दा आफै खुसी भएन, तबसम्म मन्त्र सिद्ध भएन। यस्ता हुनुपर्छ मन्त्र, मन्त्रको भाव समाउनुपर्छ। हामी संस्कृतमा मन्त्रहरू छन्, अत्यन्तै महत्त्वपूर्ण मन्त्रहरू छन्। गायत्री मन्त्र जस्तो शक्तिशाली मन्त्र, त्यति शक्तिशाली मन्त्र अहिलेसम्म बनेकै छैन। मानिसको जीवनलाई पुरै परिवर्तन गर्न सक्ने सामर्थ्य राख्छ गायत्री मन्त्रले। तर हामीले गायत्री मन्त्र जप्या छौँ, जप्नेको पनि हाल उही छ, नजप्नेको पनि उही छ। जप मन्त्र जपेर खासै केही पनि भिन्नता फरक परेको छैन। किन? हामीले मन्त्र जप्नै जानेनौँ, मन्त्रको भावै थाहा पाएनौँ। गायत्री मन्त्रले भाव दिन खोजेको थियो। त्यो मन्त्रभित्र धेरै ठुलो भाव छ, धेरै ठुलो अर्थ छ। हामीलाई मन्त्रार्थ नै थाहा भएन, मन्त्रको अर्थै थाहा छैन, अनि अर्थ थाहा नभएपछि भाव समाउने कुरै भएन। त्यसकारण हामीलाई त्यस्ता मन्त्रहरूबाट पनि फाइदा भइरहेको छैन। बुझ्नुपर्छ मन्त्र पहिला, त्यसको भाव समाउनुपर्छ। अब अर्को मन्त्र, श्वासभित्र गयो म, बाहिर गयो स्वस्थ छु। स्वस्थ भएको अनुभव, मेरो मन स्वस्थ छ, मेरो शरीर स्वस्थ छ। स्वस्थ थिएँ होइन, स्वस्थ हुन्छु होइन, अहिले स्वस्थ छु, यतिखेर स्वस्थ छु। यो मन्त्र जप्यो, भित्र श्वास गयो, श्वासमा हालिदियो मन्त्रलाई, भित्र श्वास गयो म, बाहिर श्वास गयो स्वस्थ छु। यो गर्दा गर्दै कस्तो हुन्छ, केही समयपछि मन्त्र सिद्ध भयो। सिद्ध भइसकेपछि श्वास चल्यो कि म स्वस्थ छु। र जसले हर घडी आफू स्वस्थ भएको फिल गर्छ, अनुभूति गर्छ, त्यो व्यक्ति कसरी बिमारी हुन सक्छ? असम्भव हुनै सक्दैन। कुनै रोग लाग्ला त्यस्तो हुँदैन। जतिखेर पनि उ त स्वस्थ भएको मात्रै अनुभूति गरिरहेको छ, कसरी बिमारी हुन्छ? सिद्ध भयो मन्त्र। अब अर्को मन्त्र, भित्र श्वास गयो म, बाहिर श्वास गयो शान्त छु। मेरो मन पनि शान्त छ, शरीर पनि शान्त छ। अब यो केही समय जपेर मन्त्र सिद्ध गर्यो, अब श्वास चल्यो कि शान्तिको अनुभूति हुन्छ। लौ राति निन्द्रा नलागोस् त। कसरी निन्द्रा लाग्दैन? निन्द्रा नलाग्नु भनेको मनमा अशान्ति भएपछि मात्रै हो। जति मन अशान्त हुन्छ त्यति बेलुका राति सुतेर पनि बिउजिरहने। आधा घन्टा सुत्यो फेरि बिउज्यो, फेरि सुत्यो फेरि बिउज्यो। पहिला सुरु त बेलुका सुत्नै गाह्रो, रातभरि छटपटी किन हुन्छ? मन अशान्त भएपछि हुन्छ। तर जसले यो मन्त्र जप गर्यो, भित्र श्वास जान्छ म, बाहिर श्वास जान्छ शान्त छु। मन्त्र भनेर मात्रै हुँदैन, शब्दमा केही पनि छैन। शब्दभित्रको भावलाई समाऊ। शब्द भाव व्यक्त गर्नको लागि हो, मेरो भाव, मेरो कुरा बुझाउनको लागि शब्द हो। त्यसकारण शब्दको भाव बुझ्नुपर्छ। म शान्त छु भनेपछि शान्त हुनु पर्यो। मेरो मन शान्त, मेरो शरीर शान्त छ, रोम मेरो शान्त छ। जब शान्त भएको हामी अनुभूति गर्न थाल्छौँ, आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, यो सिद्ध हुन्छ। केही समयमा सिद्ध हुन्छ। श्वास चल्यो कि शान्ति,
श्वासभित्र गयो कि शान्तिको अनुभव। अब यो व्यक्तिलाई कसले अशान्त बनाउन सक्ने? हेर्नुहोस्, मन्त्र यी हुन्। यस्ता मन्त्रले जीवन परिवर्तन गर्छ। स्वर्ग बनाउँछ मन्त्रले जीवनलाई। यी विधि हुन् ध्यानका। मन्त्र ध्यानको विधि हो। रूप ध्यान, मन्त्र ध्यान जस्तो आउँदै जाँदै गरेको श्वासमा मात्रै ध्यान, त्यसै गरी आँखा बन्द गरेर देखिने दृश्यमा ध्यान। ध्यानका कति विधि छन्, अनन्त अनन्त विधि, धेरै विधि बनेका छन्। कति विधि बने ध्यानका भन्न पनि सकिन्न। तर असली कुरा के हो भने त्यहाँ हाम्रो चित्त लाग्नु पर्यो। त्यो त्यतिखेर लाग्छ जब हामी श्वासमा जोड्छौँ र मन्त्र सिद्ध गर्छौँ। सिद्ध गरिसकेपछि हामीले जे भन्यो त्यही हुन्छ। अवचेतन मनले गर्छ, आफै हुन्छ, तपाईँले गर्नु पनि पर्दैन। आफै ध्यान लाग्छ, ध्यान लगाउँछु भन्नै पर्दैन। जे काम गर्छु म त्यहाँ ध्यान लाग्छ, किनभने मैले बानी लगाएँ। जे काम गर्यो त्यसमा ध्यान लगाउने बानी लगाएँ, जे लगायो त्यही लाग्छ। त्यसकारण ध्यान अपरिहार्य छ। बिना ध्यान कुनै पनि विषयमा सफल हुन सकिन्न र ध्यान लगाउनको लागि विधि चाहिन्छ। बिना विधि ध्यान लाग्दैन।